कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। कोरोना संक्रमितको सङ्ख्या बढेसँगै अस्पतालहरूमा शय्या अभाव, जोखिम बढेको भन्दै उच्च सतर्कता अपनाउन विज्ञहरूको आग्रह। पटक पटक आएको बाढीले मेलम्ची खानेपानी आयोजनामा ठूलो क्षति। खानेपानी मन्त्रालय भन्छ आयोजनाको भविष्य नै सङ्कटमा। काठमाडौँको विभिन्न स्थानबाट ठूलो परिमाणमा कोकिन बरामद। कारोबारमा संलग्न 9 जनालाई प्रहरीद्वारा सार्वजनिक। कर्णाली प्रदेशमा फ्लोर क्रस गर्ने एमालेका 4 सांसदको पद गयो। सर्वोच्चद्वारा अन्तरिम आदेश खारेज गर्दै कारबाहीको निर्णय सदर। विदेशी कामदारका लागि कतारले ल्यायो नयाँ नीति। दुवै मात्रा खोप लगाएकाहरूले क्वारेन्टिनमा बस्न नपर्ने, PCR भने अनिवार्य। प्रशिक्षक अलमुताइरीको राजीनामा पछि एन्फा विवाद थप उदाङ्गिँदै प्रवक्ता राईले पनि दिए राजीनामा। र टोकियो ओलम्पिकमा 27 स्वर्ण सहित चीनको अग्रता कायमै। 20 स्वर्ण सहित अमेरिका र 17 स्वर्ण सहित जापान दोस्रो र तेस्रो स्थानमा। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। पछिल्लो समय कोरोना संक्रमितको सङ्ख्या बढ्दै जान थालेको छ। संक्रमितको सङ्ख्या बढेसँगै अस्पतालहरूमा बिरामीको चाप समेत बढ्न थालेको छ। बिस्तारै कोरोना संक्रमणको ग्राफ उकालो लाग्न थालेकाले केही सातामै कोरोना संक्रमितका लागि शय्या अभाव हुने देखिएको छ। पछिल्लो एक साता यता फेरि कोरोना संक्रमितको संख्या बढ्न थालेको छ, जसका कारण अहिले कोरोना संक्रमित उपचार अस्पतालमा शय्या भरिभराउ हुन थालेका छन्। निषेधाज्ञा खुकुलो भएसँगै जनस्वास्थ्यको मापदण्ड पालनामा हेलचेक्राइ बढेको कारण संक्रमितको संख्या उकालो लाग्न थालेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। एकअर्कालाई संक्रमणको आशंकामा राख्ने, जनस्वास्थ्यका मापदण्डहरूको पूर्ण रूपमा पालना गर्ने, मास्कको समुचित तरिकाले प्रयोग गर्ने, मानिसको भेटघाटलाई कम गर्ने, हातको सरसफाइमा विशेष ध्यान दिने, यो मबाट सुरु गऱ्यौँ भने, हामी सबैले गर्न थाल्यौँ भने, जो कोहीलाई लक्षणसहितका अथवा लक्षण रहितका संक्रमणहरू छन् भने एक व्यक्तिबाट अर्को व्यक्तिमा जाँदैन। अहिले टेको अस्पतालमा 77 जना कोरोना संक्रमित उपचाररत छन्, जसमध्ये आइसियुमा 22 जना, क्याबिनमा 9 जना तथा 35 जना बिरामी कोभिड वार्डमा रहेको अस्पतालको भनाइ छ। कोरोना संक्रमितको संख्या बढ्न थालेपछि टेको सरुवा रोग अस्पतालमा शय्या थप्ने काम समेत भइरहेको छ। क्याबिनमा 10 बेड बनायौँ हैन, आइसियुमा तपाईको 4 बेड थप्न सक्ने अवस्थामा राखेका छौँ। त्यसैगरी इमर्जेन्सीमा हाम्रो शय्या बढाएर 17 पुर्याएका छौँ र इमर्जेन्सी बाहिरको टावरमा 10 वटा राखेको छ। इमर्जेन्सीमा बेड बनाउने काम अहिले भइरहेको छ। त्यहाँ जनजीवन सहज बनाउनका लागि कोरोना संक्रमणमा कमी आएसँगै निषेधाज्ञालाई खुकुलो पारिएको छ। तर निषेधाज्ञा खुकुलो पारिएसँगै कोरोना संक्रमितको संख्या बढ्न थालेको छ, जसका कारण कोरोना संक्रमणको तेस्रो लहरको जोखिम समेत बढ्दै गएको छ। क्यामेरामा विनय तामाङको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ। नेपालमा सोमबार थप 3125 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,613 PCR परीक्षणका क्रममा 2279 र 3198 एन्टिजेन परीक्षणका क्रममा 846 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 7,62,432 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 23 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 9,898 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1,925 सङ्क्रमित निको हुँदा हालसम्म नेपालमा 6,58,122 सङ्क्रमितले
कोरोना जितेका छन्। हाल 31,629 सक्रिय संक्रमित आइसोलेसन र 368 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 36,22,080वटा PCR र 3,25,779वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले सुरक्षाकर्मी बाहेक कुनै पनि सरकारी सेवा सुविधा नलिने घोषणा गरेका छन्। राज्य मन्त्री श्रेष्ठले सोमबार मन्त्रालयका आफ्नो 23 बुधे कार्ययोजना सार्वजनिक गर्दै पदमा बहाल रहँदा स्वार्थ बाझिने उल्लेख गर्दै व्यापार व्यवसायमा आफू संलग्न नहुने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। राज्य मन्त्री श्रेष्ठले आफ्नो स्वार्थ बाझिने कुनै पनि निर्णय प्रक्रियामा समेत सहभागी नहुने घोषणा गरे। मैले यो जे जति हस्पिटल छ त्यो मैले छोडिसकेको छु, जसमा पनि नन प्रफिट मेकिङ कम्युनिटी बेस्ड हस्पिटल, नाफा नलिने हस्पिटल, किनभने बाँच्न र बचाउनु पर्छ भन्ने मान्यता सञ्चालन भएको कुरा हो। हजारौँ मान्छेको लगानी यो त्यो चाहिँ कम्युनिटी बेस्ड हस्पिटल भएको र त्यो हस्पिटलमा पनि अबदेखि म त्यसमा इन्भल्भ पनि छैन। त्यसमा चाहिँ मेरो कुनै पदीय दायित्व पनि छ, त्यसमा पनि छाडेको म यहाँ जानकारी गराउन चाहन्छु। राज्य मन्त्री श्रेष्ठले सबै नेपाली नागरिकलाई आगामी चैत्र मसान्तसम्म कोरोना विरुद्धको खोप लगाइसक्ने योजना पनि सार्वजनिक गरे। साथै उनले दोस्रो मात्रा खोपको पर्खाइमा रहेका ज्येष्ठ नागरिकलाई अविलम्ब खोपको व्यवस्था गर्ने बताए। पहिलो चरणमा कोभिसिल्ड खोप लगाएका 13,48,000 नागरिकलाई जापान सरकारको अनुदानमा प्राप्त हुन लागेको एस्ट्राजेनेका खोप प्राप्त हुनसाथ 3 दिनभित्र वितरण गरिनेछ। दोस्रो डोज खोपको प्रतीक्षा रहनुभएका ज्येष्ठ नागरिकहरूलाई अविलम्ब खोपको व्यवस्था गर्नेछु। कार्ययोजनामा कोरोनाको तेस्रो लहरको सामना गर्नका लागि समय तालिका सहितको विशेष रणनीति र कार्ययोजना अविलम्ब सार्वजनिक गर्ने उल्लेख गरिएको छ। राज्य मन्त्री श्रेष्ठले कोरोनाको तेस्रो लहर रोक्न श्रावण 23 गतेदेखि 29 गतेसम्म नेपाल मास्क सप्ताह आयोजना गरी आम नागरिकलाई स्वास्थ्य सुरक्षा सामग्री वितरण गर्ने बताएका छन्। कक्षा 12 सहित विभिन्न विश्वविद्यालयका परीक्षा स्थगित हुने भएका छन्। कोरोनाको तेस्रो लहरको जोखिम बढ्दै गएको भन्दै साउन 31 गतेबाट तोकिएको कक्षा 12 को परीक्षा स्थगित हुने भएको हो। सोमबार 23 बुधे कार्ययोजना सार्वजनिक गर्दै स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले निकट भविष्यमा सञ्चालन हुने परीक्षा सम्बन्धी कार्यक्रम स्थगन गर्ने घोषणा गरेका हुन्। हामीले के गर्छौँ भन्दाखेरि यो शिक्षा मन्त्रालय तालुकदार मन्त्रालयसँग सम्पर्क गरेर उहाँले यो कसरी चाहिँ व्यवस्थित गर्ने वा चाहिँ एउटा इन्टरनल एसेसमेन्टबाट गर्ने हो कि यो कुरोलाई पनि क्याबिनेटको निर्णय नगरिकन नहुने हुँदाखेरि यो त्यो मन्त्रालयसित पनि गएर हामी जान्छौँ। राज्य मन्त्री श्रेष्ठले कोरोनाको तेस्रो लहरको जोखिम बढ्दै गएकाले परीक्षा स्थगन गरी आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन गर्न शिक्षा मन्त्रालयसँग परामर्श गरी उचित निर्णय गरिने बताएका छन्। राज्य मन्त्रीको कार्ययोजनाको बुँदा नम्बर 11 मा परीक्षा स्थगनको विषय उल्लेख छ, तर परीक्षा स्थगन बारे भने कुनै निर्णय भइसकेको छैन। तत्कालीन प्रधानमन्त्री केपी ओलीले औपचारिक रूपमा उद्घाटन गरिसकेको मेलम्ची खानेपानी आयोजनाको भविष्य फेरि अनिश्चित बनेको छ। असार 1 गतेको बाढीपछि माघसम्म काठमाडौँमा पानी ल्याउने अनुमान गरिए पनि शनिबार रातिको बाढीले ठूलो क्षति पुर्याएपछि आयोजना नै अनिश्चित बनेको हो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा खानेपानी मन्त्रालयकी सचिव प्रमिला देवी बज्राचार्यले शुक्रबारको बाढी आउनु पूर्वको अवस्थासम्म आगामी माघसम्म काठमाडौँमा पानी ल्याउने गरी मर्मत गर्न सकिने अनुमान गरिए पनि अब भने त्यो सम्भव नभएको बताइन्। उनले आयोजना नै अनिश्चित भएको भन्दै आयोजना जोगाउन एसियाली विकास ब्याङ्कलाई पत्राचार गरी दीर्घकालीन अध्ययनको लागि अनुरोध गरिएको बताइन्। हाइड्रोलोजी र जियोलोजीको विषयमा खानेपानीको विभाग, मौसम विज्ञान विभाग, किन भन्दाखेरि यो भोलि बाढी आउन सक्छ भनेर अर्ली वार्निङ सिस्टमको लागि पनि अन्य निकायहरूबाट पनि यसमा सहयोग हुन सक्छ र यो सम्पूर्ण निकायहरूको सहयोगबाट जसरी हुन्छ मेरो खानेपानी आयोजनालाई चाहिँ
बचाउनुपर्छ भन्ने मलाई लाग्छ। मेलम्ची खानेपानी आयोजनाका कार्यकारी निर्देशक रामकुमार श्रेष्ठले बाढी पहिरोका कारण मेलम्चीमा 1,88 करोड बराबरको क्षति भएको जानकारी दिए। उनले हेडवर्क्समा पुर्याएका संरचनामा भएको क्षति र अनुमानित लागत विवरण डेब्रिज सफा गरिसकेपछि मात्र यकिन गर्न सकिने बताए। यो सम्पूर्ण क्षति हेर्दाखेरि प्रारम्भिक अध्ययन अनुसार करिब 1,88 करोडको क्षति पुगेको हामीले अनुमान गरेका छौँ र हेडवर्क क्षेत्रमा पुर्याएका संरचनाहरूको जुन क्षति भएको छ त्यसको चाहिँ डेब्रिज सफा गरेपछि मात्र यकिन गर्न सकिने अवस्थामा। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजना सञ्चालनका लागि 21 वर्षदेखिको प्रयास र लगानी सुनिश्चित गर्न सिन्धुपाल्चोक क्षेत्रको भौगोलिक अवस्था अध्ययनका लागि विज्ञ सहितको संरचना बनाउन समेत समितिलाई निर्देशन दिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलामा तुइन तर्ने क्रममा महाकाली नदीमा खसेर बेपत्ता भएका व्यक्तिको सम्बन्धमा छानबिन समितिको प्रतिवेदन अनुसार सरकारले आवश्यक निर्णय लिने बताएका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा बोल्दै गृहमन्त्री खाँडले छानबिन समिति बनिसकेकाले सो समितिको प्रतिवेदन आउनु अघि सरकारले कुनै राय दिन नमिल्ने स्पष्ट पारे। उनले समितिले प्रतिवेदन बुझाएपछि सरकारले आफ्नो धारणा सार्वजनिक गर्ने बताए। समिति बनाइरहेको अवस्थामा छानबिनमा प्रभाव पार्ने गरी हामीले आफ्नो कुनै राय दिनु मिलेन। छानबिनबाट प्रतिवेदन आइसकेपछि घटनाको सत्य तथ्य प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनमा उल्लेख भएका कुराहरूका लागि हामीले जुनसुकै अडान लिन पनि हामी तयार छौँ। गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको संयोजकत्वमा नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कणेल, सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ उपरीक्षक सुरेश कुमार श्रेष्ठ, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक हुत्तराज थापा, जिल्ला प्रशासन कार्यालय दार्चुलाका सहायक प्रमुख जिल्लाधिकारी ज्योत्स्ना भट्ट जोशी रहेको छानबिन समितिलाई 10 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी छानबिन समिति गठन गरिएको छ। दार्चुला घटनाको विरोधमा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले भारतीय दूतावास अगाडि प्रदर्शन गरेको छ। दार्चुलामा तुइन तर्ने क्रममा नेपाली युवक जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएको घटनाको विरोधमा अखिल क्रान्तिकारीले काठमाडौँ स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको हो। अखिल क्रान्तिकारी अध्यक्ष हरिकृष्ण गजुरेलले नेपाल र नेपालीमाथि तथा राष्ट्रियतामाथिको ज्यादती सह्य नहुने भन्दै विरोध गरिएको बताए। नेपालीमाथि गरेको ज्यादती र नेपाली राष्ट्रियतामाथि उनीहरूको चाहिँ ज्यादती र त्यसै गरी नेपाली माथिको पटक पटक उनीहरूले जुन ढङ्गले दुर्व्यवहार गर्दै र हरेक प्रकारका घटनाहरू घटाउने र दिन प्रतिदिन चाहिँ नेपाली जनता जहिले पनि प्रताडित भइराख्नु पर्ने र त्यसमा नेपाल सरकार जनताप्रति जवाफदेही नहुने। भारतीय पक्षबाट नेपालीमाथि गर्ने जघन्य अपराधमा नेपाल सरकार मौन हुनु दुःखद रहेको उनको भनाइ छ। संगठनले नेपाल भारत बीचको असमान सन्धि सम्झौता पनि खारेज हुनुपर्ने माग गरेका छन्। पार्टीको व्हिप विपरीत फ्लोर क्रस गर्ने कर्णाली प्रदेश सभाका 4 जना सांसदलाई निष्कासन गर्ने गरी यसअघि दिएको अन्तरिम आदेश सर्वोच्च अदालतले खारेज गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सो आदेशको पुनरावलोकनका लागि दिएको निवेदनमा सुनवाई गर्दै अदालतले फ्लोर क्रस गर्ने एमालेका 4 सांसदलाई कारबाही गर्ने एमालेको निर्णय सदर गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासले फ्लोर क्रस गर्ने 4 सांसदलाई कारबाही गर्ने एमालेको निर्णयलाई सदर गरेको हो। अदालतले आफै समावेश भएको संसदीय दलको निर्णय विपरीत फ्लोर क्रस गर्नु लोकतान्त्रिक पद्धति एवं संस्कार र मान्यता अनुकूल नभएको ठहर गरेको छ। नेपालको संविधान र राजनैतिक दल सम्बन्धी ऐन अनुकूल समेत मान्न नसकिने भन्दै एमालेले प्रदेशसभा सदस्यहरू प्रकाश ज्वाला, अमर थापा, कुर्मराज शाही र नन्दसिंह बुढामाथि गरेको कारबाही र सांसदबाट प्रदेशसभाले गरेको पद मुक्तिलाई सदर गरेको हो। इजलासले यसअघि न्यायाधीश प्रकाश मानसिंह राउतले पुनर्बहालीका लागि दिएको अन्तरिम आदेश खारेज गरेको छ।
लुम्बिनी प्रदेश सभाका विपक्षी 4 दलले संविधानको धारा 168 को 2 अनुसार बहुमतको सरकार गठनका लागि आह्वान गर्न प्रदेश प्रमुखसँग माग गरेका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा संसदीय दलका नेताले 41 जना प्रदेश सभा सदस्यहरूको हस्ताक्षर सहित प्रदेश प्रमुख अमित शेरचनलाई सोमबार निवेदन बुझाएका छन्। संविधानको धारा 168 को 1 अनुसार एकल बहुमतको मुख्यमन्त्री नियुक्ति भएका शंकर पोखरेलले बहुमत गुमाएको भन्दै 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमतको सरकार गठनका लागि आह्वान गर्न माग गरेका हुन्। दलको सरकार भनिएको छ संविधानमा, तर उहाँहरूको साथमा अहिले बहुमतको संख्या छैन। उहाँले अल्पमत गरिसक्नु भएको छ। शास्त्री पनि यहाँ उपस्थित तयार छौँ। आज हामी उहाँहरूको 41 जना मानिस सांसदहरूको हस्ताक्षर दिएर 168 2 बमोजिमको प्रक्रिया सुरु गर्नुको लागि माननीय प्रदेश प्रमुखजीले हार्दिक अनुरोध गर्न चाहन्छु। गत वैशाख 6 गते नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएपछि विपक्षी दलले मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेका थिए। तर मुख्यमन्त्री पोखरेलले अविश्वास प्रस्तावमाथि छलफल हुनु अघि नै प्रदेश सभाको अधिवेशन अन्त्य गरे, आफूले पनि राजीनामा दिए र एकल बहुमतको सरकार गठनका लागि प्रदेश प्रमुख समक्ष निवेदन दिएका थिए। त्यसपछि तत्कालीन प्रदेश प्रमुख धर्मनाथ यादवले पोखरेललाई एकल बहुमतको प्रधानमन्त्री नियुक्त गरेका थिए। लुम्बिनी प्रदेश सभामा हाल कायम रहेका 80 जना प्रदेश सभा सदस्य मध्ये 70 नेकपा एमालेसँग 38 सांसद मात्र रहेका छन्। सरकारले इजरायलमा श्रमिक पठाउँदा शून्य लागतमा कामदार विदेश पठाउने सरकारी नीतिलाई आफैले लत्याएको छ। वैदेशिक रोजगारीमा जाने कामदारको सबै शुल्क रोजगारदाता कम्पनीले तिर्नुपर्ने सरकारी नीतिमा उल्लेख छ। तर यो व्यवस्था इजरायलमा सरकारले आफैले श्रमिक पठाउँदा लागू नहुने भएको छ। श्रम, रोजगार तथा सामाजिक विकास मन्त्रालयले 2072 जेठमा निशुल्क भिसा, निशुल्क टिकटको नीति सार्वजनिक गरेको थियो। यो सँगै विदेश जाने कामदारसँगै 10,000 रुपियाँ मात्र सेवा शुल्क लिन पाउने तोकिएको थियो। तर सरकार आफैले इजरायल कामदार पठाउँदा भने टिकट, बिमा लगायतका 8 शीर्षकमा 1,65,700 रुपियाँ कामदारबाट असुल्ने भएको छ। जम्मा गरेको पैसा रकम पनि श्रमिकतिरै फर्किने देखिन्छ। उहाँको हित सामाजिक सुरक्षाका निम्ति खर्चिने हो। 700 रुपियाँ जुन महिला श्रमिक चाहिँ कामदारहरूले पूर्व अवस्थामा अभिको तारिखमा जम्मा गर्नुहुन्छ, त्यो फेरि सोधभरमा हुन्छ। सरकारले इजरायल जाने कामदारसँग रकम लिएर पठाउने भएपछि शून्य लागतमा कामदार पठाउँदै आएका वैदेशिक रोजगार व्यवसायीहरू आक्रोशित भएका छन्। उनीहरूले शून्य लागतमा कामदार विदेश पठाउने सरकारी नीति अव्यावहारिक भएको सरकार आफैले पुष्टि गरेको बताएका छन्। यो व्यावहारिक रूपमा यो पुष्टि भइसक्यो। यो चाहिँ फ्री टिकट यो सम्भव छैन र यो व्यावहारिक पनि छैन। यो सस्ती लोकप्रियताका लागि गरेको विषय हो। वैदेशिक रोजगार विभागले इजरायल जान चाहनेहरूलाई अनलाइन मार्फत फारम खुल्ला गरिएको छ, जसमा आइतबारसम्ममा 1500 जनाले फारम दर्ता गराइसकेका छन्। क्यामेरामा निशान तामाङका साथ घनश्याम तामाङ, काठमाडौँ। पछिल्लो समय नेपाली फुटबल अखिल नेपाल फुटबल सङ्घ एन्फाको आन्तरिक विवाद बढेर गएको छ। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको राजीनामा प्रकरणपछि बढेर गएको विवाद पदाधिकारीहरूको राजीनामामा पुगेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फामा विवाद बढ्दै जाँदा एकपछि अर्को पदाधिकारीको राजीनामा आउन थालेको छ। एन्फाका सहायक महासचिव वसन्तराज अर्यालले राजीनामा दिएको भोलिपल्ट प्रवक्ता किरण राईले पनि पदबाट राजीनामा दिएका छन्। राईले सोमबार एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पालाई राजीनामा पत्र बुझाएका हुन्। एन्फामा पछिल्लो समय उपाध्यक्ष पङ्कज नेमवाङ र नेपाली राष्ट्रिय फुटबल टोलीका कुवेत प्रशिक्षक अब्दुल्लाह अल मुताइरी बीचको विवाद उत्कर्षमा छ। प्रवक्ता राईले त्यही कारण नै राजीनामा दिएका हुन्। व्यक्तिगत असन्तुष्टि वा व्यक्तिगत लान्छना कोही प्रति झै झगडाका कारणले होइन, मैले अब नेपाली फुटबलमा केही चाहिँ स्वतन्त्र बहसहरू गर्नुपर्छ भन्ने ठानेरै मैले चाहिँ यो पदबाट मात्रै राजीनामा गरेको कुरा यहाँलाई
जानकारी गराउन चाहन्छु। यसअघि प्राविधिक समितिका संयोजक कृष्ण थापाले राजीनामा दिएका थिए। यसैगरी वरिष्ठ उपाध्यक्ष पंकज नेमवाङ र राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अल मुताइरी बीचको विवाद समाधानको लागि युवा तथा खेलकुद मन्त्रालयमा पत्र पठाएको छ। उपाध्यक्ष र प्रशिक्षक बीचको विवाद मिलाउन असफल भएपछि इन्फाले मन्त्रालय गुहारेको हो। यता प्रशिक्षक अल मुताइरीले आफ्नो अभिव्यक्तिलाई लिएर विवाद भएपछि सार्वजनिक रूपमा माफी मागेका छन्। प्रशिक्षक अल मुताइरीले आफूले पछिल्लो 3 दशकमा नेपाल र अरू एसियाली देशको फुटबल कसरी विकास भएको छ भन्ने मात्र बताउन खोजेको स्पष्टीकरण दिएका छन्। उनले शुभेच्छुक र फुटबललाई माया गर्ने परिवारसँग छलफल गर्दा मेरो भनाइको गलत अर्थ लागेको महसुस भएको भन्दै क्षमा मागेका हुन्। अब बाँकी खबर। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले अवैध लागु औषध कोकिनको कारोबार गर्ने 9 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। बरामद भएको कोकिनको बजार मूल्य करिब 4,53,60,000 बराबर रहेको बताइएको छ। ब्युरोले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै काठमाडौँको विभिन्न स्थानबाट पक्राउ परेकाहरूबाट कोकिन 1 केजी 512 ग्राम, चरेस 25 ग्राम, गाँजा 9 ग्राम, गाँजा तान्ने सोली 23 वटा, डिजिटल तराजु 2 थान र नगद 7,88,575 रुपैयाँ बरामद गरेको बताएको छ। प्रहरीले पक्नाजोलमा रहेको एक होटलमा अवैध लागु औषध कोकिनको कारोबार भइरहेको सूचनाको आधारमा छापा मार्दा कारोबारमा संलग्न 4 जना व्यक्तिहरू र कोकिन 500 ग्राम फेला पारेको थियो। लामो समयदेखि निगरानी गरिरहेको प्रहरीले पक्राउ परेका 4 जनाको सूचना र डेरा कोठा खानतलासी गर्दा थप 5 जना व्यक्तिहरू र थप कोकिन र चरेस फेला पारेको थियो। प्रहरी टोलीले पक्राउ परेकाहरूको बस्ने कोठा र अन्य संलग्नहरूको खोजी गर्दा काठमाडौँ रानीबारी बस्ने वर्ष 45 को सुरज गुरुङबाट अवैध लागु औषध कोकिन 683 ग्राम र रानीबारी बस्ने वर्ष 43 के अन्जु थापा मगरबाट अवैध लागु औषध कोकिन 329 ग्राम र नगद 7,50,000 सहित पक्राउ गरेको बताएको छ। यसैगरी रानीबारीबाट थप 3 जना मुना तामाङ गुरुङ, रकियाले मगर, रायल थापा मगर पक्राउ गरी अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। पक्राउ पर्नेमा एक भारतीय नागरिक दक्षिण गोवा नगारवडा भोमा घर भएका वर्ष 39 को सन्दीप पटेल पनि प्रहरीले पक्राउ गरेको छ। ब्युरोले पक्राउ परेकाहरूलाई लागु औषध नियन्त्रण ऐन 2033 अन्तर्गत म्याद गराई थप अनुसन्धान गरिरहेको बताइएको छ। रौतहटको एक विद्यालयमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बन्ने निहुमा झडप भएको छ। आइतबार भएको झडपमा 13 जना घाइते भएका छन्। रौतहटको माधव नारायण नगरपालिका 4 मा रहेको श्री माध्यमिक विद्यालय विष्णुपुरुवामा आइतबार 2 समूह बीच झडप भएको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष देवनारायण भगत मालीको निधन भएपछि सो विद्यालयमा नयाँ अध्यक्ष चयन हुन लागेको हो। विद्यालयका प्रधानाध्यापक राजेश यादव र पूर्व अध्यक्ष देवनारायणका नाति पारस भण्डारीको समूहले आफ्नो पक्षको अध्यक्ष हुनुपर्ने र सोही नगरपालिका 4 का वडा अध्यक्ष रामदेनी मुखियाले आफ्नो समूहबाट व्यवस्थापन समितिको अध्यक्षको तयारी गरेपछि 2 समूह बीच झडप भएको हो। विद्यालयका व्यवस्थापन समितिको अध्यक्ष बन्न विद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावक मात्रै हुन पाउने प्रावधान रहेकाले वडा अध्यक्ष मुखियाका छोरा राम तलेवर मुखिया आइतबार बच्चा भर्ना गराउन विद्यालय पुगेका थिए। विद्यार्थी भर्नाको सम्बन्धमा कुरा नमिलेर विवाद सुरु भएपछि झडप भएको थियो। घटनामा संलग्न दुवै पक्षका 1-1 जनालाई प्रहरीले पक्राउ गरेको छ। घाइतेहरूको अवस्था खतरामुक्त रहेको तथा घटनाका विषयमा आवश्यक अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। आइतबार साँझ चोरी भएको छिन्नमस्ता भगवतीको मुकोट फेला परेको छ। विष्णुपुर गाउँपालिका 5 स्थित मझौबाट छिन्नमस्ता भगवतीको मुकोट सोमबार बिहान फेला परेको हो। स्थानीय राजेश कुमार मण्डललाई मुकुट सहित नियन्त्रणमा लिएको सप्तरीका प्रहरी प्रमुख उपरीक्षक राजेन्द्र धमालले जानकारी दिए।
मानसिक रूपमा अस्वस्थ रहेका मण्डलसम्म मुकुट कसरी पुग्यो भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। सम्पूर्णलाई यो घटनाको विषयमा आवश्यक जानकारी गराइदिनुको लागि म यस सप्तरी जिल्लामा अवस्थित हामीहरूको सबैको एकदमै आस्थाको केन्द्र रहेको मन्दिरका पीठाधीश महाकान्त ठाकुरका अनुसार सफाइका क्रममा नभेटिएपछि मुकुट चोरी भएको खुलासा भएको हो। मुकुट 850 ग्राम तौलको छ। मन्दिरमा राखिएको सीसीटीभी क्यामेरा गएको असारदेखि बिग्रिएको छ। सीमा सिल गरी प्रहरीले मुकुटको खोजी गरेको थियो। मुकुट चोरी भएको खबर गाउँमा फैलिएपछि हिजो अबेर राति मन्दिर परिसरमा स्थानीयले पीठाधीश महाकान्त ठाकुरलाई नियन्त्रणमा लिई कारबाहीको माग गरेको थियो। प्रहरीले मन्दिरका पीठाधीश सहित 7 पुजारीलाई हिजै नियन्त्रणमा लिई अनुसन्धान गरेको थियो। बाराका खोलाहरूमा तटबन्ध निर्माणका लागि गरिएको लगानी बालुवामा पानी बराबर भएको छ। बालुवा र ग्राभेलको तटबन्ध अर्थहीन मात्रै भएको छैन, राज्यको करोडौँको लगानी खेर गइरहेको छ। बारा निजगढको बकैयालाल खोलामा असारे बजेट पचाउन मात्रै तटबन्ध निर्माण हुने गरेको देखिएको छ। बजेट सक्न गरिएका तटबन्ध सानै बाढीले बगाउने अवस्था छ। निजगढ 4 स्थित बकैया खोलामा 16 लाख र वडा नम्बर 10 स्थित लाल खोलामा 25 लाख गरी 41 लाख भन्दा बढी रकम खर्च गरिएको तटबन्ध असारे बजेट सक्ने गरी मात्रै भएको स्थानीयको आरोप छ। खास ड्याम बनाए अनुसारको चाहिँ त्यो ग्राभल हाले अनुसार जाली हालिदिएको भए राम्रो हुन्थ्यो होइन। ड्याम त बनायो तर जाली साली छैन। यो यसपालिको बर्खालाई पनि पुग्दैन त्यो छिडिक यसो चाहिँ आँखामा छार हाले जस्तो काम भइरहेछ। तारजाली बिनाको खोलामा बालुवा ग्राभेल मात्रैको तटबन्ध उठाएर बाढी रोक्न नसकिने स्थानीयको भनाइ छ। हिउँदमा कानमा तेल हालेर बस्ने, वर्षामा तटबन्ध निर्माण गर्ने कार्यको स्थानीयले विरोध जनाएका छन्। मोटामोटी तपाईको हामीले काम चाहिँ सुरु चाहिँ जेठको अन्तिमतिरबाट सुरु गरेर असारको चाहिँ तपाईको असारको मध्य भागसम्म आएर हामी सम्पन्न गरेका थियो। पछि यो बर्खा लगाएर तपाईको मानव 1-2 हप्तापछि चाहिँ हो। निजगढमा विकास तटबन्धको नाउँमा भ्रष्टाचार भएको भन्दै स्थानीयले छानबिनको माग समेत गरेका छन्। निजगढ नगरपालिकाले भने विकास निर्माणका कामको गुणस्तरीयतामा सम्झौता नगर्ने जनाएको छ। काम चाहिँ एकदमै गुणस्तरीय, प्राविधिक रूपमा गुणस्तरीय रूपमा काम भएकै हुनुपर्छ, सम्झौता भएको हुनुपर्छ, कानुन बमोजिम सबै प्रक्रिया पुरा गरेकै हुनुपर्छ। यो पुरा नगरेको अवस्थामा भुक्तानी हुन सक्ने कुरा आउँदैन र त्यसरी गलत काम कसैले गरेछ भने उनीहरूलाई नगर कार्यपालिका कार्यालयले कानुन बमोजिम कडा कारबाही पनि अगाडि बढाउँछ। तटबन्ध निर्माणको लागि बनाइने अधिकांश उपभोक्ता समिति नाउँ मात्राको राखी स्थानीय ठेकेदारहरूलाई कामको जिम्मा लगाउने गरेका छन्। यस्ता काममा उपभोक्ता समिति, ठेकेदार र जनप्रतिनिधिको समेत मिलेमतो हुने गरेको सर्वसाधारणको आरोप छ। बाराबाट इन्दीप कोइरालाको रिपोर्ट। 5 थर विकास निर्माणको काममा ढिलासुस्ती हुँदा नागरिकलाई नकारात्मक असर पर्ने गरेको छ। सडक र पुल जस्ता भौतिक संरचनाको क्षेत्रमा ठेकेदार कम्पनीको बदमाशीका कारण नागरिकले वर्षेनी समस्या भोग्दै आएका छन्। 5 थरको फिदिम यासोक सडक खण्ड अन्तर्गत यासोक सरखण्डे 11.310 किलोमिटर सडक कालोपत्रीको काममा ठेकेदार कम्पनीको बदमाशीको कारण नागरिकहरू शास्ति भोग्न बाध्य भएका छन्। प्रदेश 1 सरकारको 53 करोड 33,06,481 रुपैयाँ रकममा पूर्वाधार विकास कार्यालय 5 थरले लामा च्यामिला जेफी काठमाडौँलाई ठेक्का दिएको थियो। ठेक्का पाएको ठेकेदारले 2076 सालदेखि 2078 असारमा पूरा गर्ने गरी काम थालेको थियो। तर समयमै योजनाको काम पूरा नगर्दा स्थानीय शास्ति भोग्न बाध्य भएका छन्। 15 दिन काम गरेपछि बर्खा लाग्यो भन्छन्, अनि अर्को अब तेस्रो कोभिड आयो भन्छन्, अब दोस्रो कोभिड आयो भने अब तेस्रो कोभिड आयो भन्छन् होला। मलाई त यो साह्रै दुखेसो लागेको छ यो बाटोदेखि।
हिउँदमा धुलाम्बे र बर्खामा हिलाम्बे सडकका कारण जिल्लाको कुमाएक, फाल्गुनन्द र तुम्बेवा गाउँपालिकाका नागरिक मारमा परेका छन्। सडक निर्माणको काममा ठेकेदार र सम्बन्धित निकायको बदमाशीका कारण लामो समयसम्म सवारी साधन सडकमै अलपत्र पर्ने गरेका छन्। फिदिम यासोक 33 किलोमिटर मध्ये हाल 11 किलोमिटर सडकमा एम्बुलेन्स, यात्रुवाहक साधन र खाद्यान्न बोकेका सवारी साधन हप्तौंसम्म सडकमै फस्ने गरेको चालकहरूको गुनासो छ। बाटोको अवस्था त्यस्तो छ, आउनै सकेको छैन गाडीहरू। अहिलेदेखि त अब हुँदैन। हिजो तपाईँको जेसिबी गयो, जेसिबीले पनि सकेन। बाटोको अवस्था यस्तो छ, अनि के गरे अब हुन्छ त सर। कुमाएक गाउँपालिकाले भने सडक व्यवस्थापन गरी 12 महिना सवारी साधन सञ्चालन गर्ने सहमति विपरीत गएको भन्दै कानुनी प्रक्रिया अपनाउने जनाएको छ। ती बाटोहरूलाई तत्काल व्यवस्थापन गर्न र सहजतामा पैदा गराउनको लागि निर्देशन गर्ने, उक्त निर्देशनको पालना नभएमा कानुनी अडचन, विभिन्न खालको कानुनी उपचारहरू हुन्छ, ती उपचारहरू खोजी गर्न बाध्य हुन्छ स्थानीय सरकार। ठेकेदार कम्पनीले 45% भौतिक र 35% आर्थिक प्रगति गरेको छ। योजनाको काम पूरा गर्न पुनः 6 महिना म्याद थप गरेको छ। सो समयमा पनि योजना पूरा नभए 1 वर्षसम्म म्याद थप गर्न सकिने कार्यालयले जनाएको छ। पाँचथरबाट रमेश थापाको रिपोर्ट। पर्यटन क्षेत्रका मजदुरहरूको जीविकोपार्जनका लागि भन्दै नेपाल पर्यटन बोर्डले 5000 जनालाई रोजगारीको अवसर दिने भएको छ। कोरोनाका कारण पर्यटन क्षेत्र ठप्प भएकाले यस क्षेत्रमा कार्यरत मजदुरलाई लक्षित गरी बोर्डले यस्तो योजना सार्वजनिक गरेको हो। कोरोना महामारीका कारण ठप्प भएको पर्यटन क्षेत्रको विकास तथा प्रवर्धन गर्ने उद्देश्यले पर्यटन क्षेत्रमा अग्रपङ्क्तिमा काम गर्दै आएका पर्यटन श्रमिकलाई नेपाल पर्यटन बोर्डले रोजगारी दिने भएको छ। बोर्डले संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP-सँगको सहकार्यमा कुल 5000 जनालाई रोजगारी दिन लागेको हो। यो परियोजना स्थानीय तहसँगको सहकार्यमा सञ्चालन हुने पनि बोर्डले जनाएको छ। पदयात्रा पर्यटनमा लाग्नुभएका उहाँहरू चाहिँ अलि बढी भल्नरेबल हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ मेजर टार्गेट उहाँहरू भयो। त्यसबाहेक चाहिँ हामीले चाहिँ होटल तथा रेस्टुरेन्ट क्षेत्रमा काम गर्ने अग्रपङ्क्तिका पर्यटनका जनशक्तिहरू होइन, त्यसै गरिकन रिभर राफ्टिङ क्षेत्रमा काम गर्ने अग्रपङ्क्तिका जनशक्तिहरू जो चाहिँ टुरिज्ममा डिपेन्डेन्ट, तर टुरिज्म त तपाईँ अहिले झन्डै 21-22 महिना भयो राम्रोसँग चलेको छैन होइन। जनवरी 1, 2021देखि खासै चलेको छैन। अहिले भने चाहिँ 20-21 महिनादेखि उहाँहरू चाहिँ जबलेस हुनु भयो हुनाले उहाँलाई यो पर्मानेन्ट जब होइन, यो भने 40 डेज हो यसको म्याक्सिमम हामीले दिने काम भनेको। रोजगारीका लागि पर्यटन क्षेत्रमा कार्यरत कुनै पनि मजदुरले आफू पर्यटन क्षेत्रमा काम गरेको प्रमाणसहित बोर्डसँग सहकार्य गरेका स्थानीय तह वा सङ्घ संस्थामा आवेदन दिन सक्नेछन्। आवेदन दिएकाले दैनिक 1000 ज्याला पाउने गरी बढीमा 40 दिनसम्म काम गर्न पाउनेछन्। 1600लाई चाहिँ कम्तीमा 40 दिन भनेपछि 64,000 वर्कम्यान डेज भयो हुनाले त्यसलाई चाहिँ विभिन्न भागमा, जस्तै हामीले काठमाडौँ उपत्यकातिर चाहिँ कहीँ 20 दिनको मात्रै काम रहेछ भने हामीसँग बाँकी 20 दिन हुन्छ नि, त्यसलाई चाहिँ फेरि अर्को मजदुरलाई लगाएर गर्दाखेरिमा चाहिँ मोटामोटी यो कार्यक्रमको अन्तसम्म चाहिँ हामीले 5000 जतिलाई प्रत्यक्ष परोक्ष रूपमा चाहिँ रोजगारी दिन सक्छौँ कि भनेर यो कार्यक्रमलाई हामीले अगाडि बढाइरहेका छौँ। अहिले पर्यटन मजदुरलाई पर्यटन क्षेत्रमै रोजगारी दिई कोभिड-19बाट उत्पन्न समस्याको मूल्याङ्कन गरी पर्यटन क्षेत्रको वृहत पुनरुत्थान गर्ने रणनीति तयार पार्न यो योजनाले सहयोग पुर्याउने विश्वास बोर्डको छ। माओवादी केन्द्र छाडेर एमालेमा प्रवेश गरेका 4 जना नेताहरूले प्रतिनिधि सभा सदस्यमा पुनर्बहालीको माग गर्दै दायर रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। माओवादी केन्द्रले सांसद पद समेत नरहने गरी पार्टीबाट गरेको कारबाहीलाई चुनौती दिँदै माओवादी केन्द्र छाडेका नेता टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीले सर्वोच्च अदालतमा रिट दर्ता गरेका थिए। न्यायाधीश ईश्वर प्रसाद खतिवडाका एकल इजलासले सो मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्चले माओवादी केन्द्रलाई कारबाही गर्नुको कारण सोध्दै कारण देखाउ आदेश दिएको छ। उनीहरू साउन 13 मा आफू विरुद्धको कारबाही अन्यायपूर्ण रहेको भन्दै रिट दायर गरेका थिए। निवेदकहरूले माओवादी केन्द्र र निर्वाचन आयोगलाई विपक्षी बनाएका थिए। जनता समाजवादी पार्टीको विवादबारे महन्त ठाकुरले दायर गरेको रिट निवेदनमाथि सोमबारका लागि पेशी तोकिए पनि सुनवाई हुन सकेन।
न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासमा तोकिएको उक्त रेट निवेदन सोमबार हेर्न नभ्याइने सूचीमा परेको हो। निर्वाचन आयोगले जसपा नेपालको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिएपछि ठाकुरले आयोग र उपेन्द्र यादव समेतलाई विपक्षी बनाई रेट निवेदन दिएका हुन्। रेट निवेदनमा आयोगले जसपाको आधिकारिकताबारे गरेको निर्णय उत्प्रेषणको आदेशले बदर गर्न माग गरिएको छ। केही दिनदेखि माओवादी केन्द्रसँग सम्पर्कविहीन रहेको भनिएकी लुम्बिनी प्रदेश सदस्य विमला खत्री ओली नेकपा एमालेको पक्षमा खुलेकी छन्। तात्कालीन अवस्थामा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाबाट चुनाव लडेकी ओली यसअघि माओवादी केन्द्रको पक्षमा खुलेकी थिइन्। सत्ताको चरम रस्साकसी चलिरहेका बेला ओली एमालेमा खुल्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उनी केही दिनदेखि सम्पर्कविहीन भएको चर्चा चलेको थियो, तर सोमबार प्रेस विज्ञप्ति जारी गर्दै एमाले संसदीय दलमा रहेको बताएकी छन्। उनी श्रीमान उत्तर कुमार ओलीको मृत्युपछि तात्कालीन नेकपाबाट चुनाव लडेर जितेकी थिइन्। राष्ट्रिय सभा बैठकमा स्ट्यान्डर्ड नाप र तौल 5औं संशोधन विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन पेश गरिएको छ। सोमबार बसेको बैठकमा विधान व्यवस्थापन समितिका सभापति परशुराम मेघे गुरुङले समितिको उक्त प्रतिवेदन सभा समक्ष पेश गरेका हुन्। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल हवाई सेवा प्राधिकरण 2076 र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076लाई पारित गरियोस् भनी राखेको प्रस्ताव सर्वसम्मतिले अनुमोदन गरेको छ। बैठकले पूर्व प्रतिनिधि सभा सदस्य अकबर बहादुर सिंहको निधनमा शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक साउन 20 गते बुधबारका दिन 1 बजे बोलाइएको छ। सभामुख अग्निप्रसाद सापकोटाले भूकम्पले क्षतिग्रस्त भई अलपत्र अवस्थामा रहेको सिंहदरबार स्थित संसद भवनको अवलोकन गरेका छन्। सापकोटाले सोमबार दिउँसो भूकम्पले क्षतिग्रस्त सो संसद भवनको अवलोकन गरेका हुन्। उनले सम्बन्धित पक्षसँग छलफल गरे निर्माणको कामलाई तत्काल सुरु गराउने बताएका छन्। निष्कर्षमा पुगेर छिटै एउटा निर्माणको काम पनि सुरुवात हुन्छ। सभामुख सापकोटाले सो संसद भवनलाई संग्रहालय र पुस्तकालयको रूपमा विकास गर्न आफूले सोचिरहेको बताएका छन्। सिंहदरबारको मुटुमा रहेको यो संसद भवन ऐतिहासिक तथा पुरातात्विक महत्त्वको भवन हो। राणाकालमा भारदार सभाका लागि प्रयोग गर्ने गरिएको यो भवनमा राणाकालको अन्त्यसँगै संसद भवनको रूपमा विकास गरियो। पञ्चायतकाल र बहुदलीय व्यवस्था र 2062-63 सालको जनआन्दोलनपछि पुनर्स्थापित संसदको पहिलो बैठक समेत सोही भवनमा बसेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वीर अस्पताल कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालमा प्रमुख प्रशासकीय अधिकारीको जिम्मेवारीबाट डाक्टर जागेश्वर गौतमलाई हटाएको छ। राज्य मन्त्रीस्तरीय निर्णय गर्दै डाक्टर गौतमलाई जिम्मेवारीबाट हटाइएको हो। गौतमलाई थापाथली स्थित प्रसुति तथा स्त्री रोग अस्पतालमा सरुवा गरिएको छ। डाक्टर गौतमको ठाउँमा ट्रमा सेन्टरका डाक्टर रुद्र मरासिनीलाई पठाइएको छ। मरासिनी ट्रमा सेन्टरमा कार्यरत थिए। गौतमलाई स्वास्थ्य मन्त्रालयको प्रवक्ता भइरहेको अवस्थामा गत जेठ 10 गते युनिफाइड केन्द्रीय अस्पतालको प्रमुख प्रशासकीय अधिकारीको जिम्मेवारी दिइएको थियो। नेपाल विद्युत प्राधिकरणले स्मार्ट मिटर जडान कार्यलाई तीव्रता दिएको छ। पहिलो चरणमा काठमाडौँको महाराजगञ्ज र रत्नपार्क वितरण केन्द्र अन्तर्गतका ग्राहकको घरमा मिटर प्रतिस्थापन गरिरहेको प्राधिकरणले स्मार्ट मिटर जडानको करिब 65% काम सम्पन्न गरिसकेको छ। नेपाल विद्युत प्राधिकरणले उपभोक्ताका घरमा रहेका सिंगल फेज मिटरलाई हटाएर स्मार्ट मिटर जडान गर्ने कार्यलाई तीव्रता दिएको छ। पहिलो चरणमा काठमाडौँको रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गत रहेका झण्डै 1 लाख ग्राहकको घरमा मिटर प्रतिस्थापनको काम भइरहेको प्राधिकरणले जनाएको छ। यी दुई वितरण केन्द्र अन्तर्गत हालसम्म करिब 65% घरमा स्मार्ट मिटर जडान कार्य सम्पन्न भएको छ। यो एसियाली विकास ब्याङ्कको सहयोगमा
त्यसमा करिब 90,000 चाहिँ सिङ्गल फेज, 7,000 3 फेज र 1,000 चाहिँ सिटी अपरेटेड भन्छन्, जम्मा 98,000 हो। त्यसमध्येमा हिजोको मितिसम्म 62,500 जति जडान भइसकेको छ। स्मार्ट मिटर प्रयोगमा आएपछि ग्राहकको घरमा पुगेर मिटर रिडिङ गर्नुपर्ने अवस्थाको अन्त्य हुनेछ। विद्युत खपतको डाटा दुवैतिर प्रसारण हुन सक्ने भएकाले केन्द्रबाट मिटर रिडिङ गर्न सकिने र बिल नतिर्ने ग्राहकको केन्द्रबाटै लाइन काट्न सकिनेछ। यसबाट विद्युत चुहावट नियन्त्रण हुने विश्वास गरिएको छ। कसैले विद्युत बाइपास गरी विद्युत चोरी गर्न खोजेमा त्यसको जानकारी तत्काल प्राधिकरणमा पुग्नेछ। स्मार्ट मिटर जोडिसकेपछि चाहिँ ग्राहकको रिडिङ गर्नलाई चाहिँ घरमा विद्युत प्राधिकरणको मिटर रिडर चाहिँ आउनु पर्दैन। यसको चाहिँ हाम्रो सिस्टमबाट अटोमेटिक मिटर रिडिङ हुन्छ हरेक महिना र तपाईँको बिल पनि एसएमएसमा आउँछ, ग्राहकको मोबाइलमै एसएमएसमा आउँछ र ग्राहकले आफ्नो बिल भुक्तानी गर्न पनि हाम्रो विभिन्न अनलाइन माध्यमहरूबाट भुक्तानी गर्न सक्नुहुन्छ। स्मार्ट मिटरमा एकीकृत लोड मात्रै प्रयोग गर्न पाउने गरी सेटिङ गर्न सकिने हुँदा डिमान्ड चुहावट पनि नियन्त्रण हुन्छ। यसबाट हरेक घण्टाको महसुल फरक कायम गर्न सकिने भएकाले पिक आवर र सामान्य समयमा फरक महसुल तोक्न सकिनेछ। यस्तै ग्राहकले जुनसुकै ठाउँबाट अनलाइन मार्फत महसुल भुक्तानी गर्न सक्नेछन्। सुरेश रजकका साथ सृष्टि पराजुली, काठमाडौँ। पछिल्लो एक साता यता झापा जिल्लामा कोरोना भाइरसको संक्रमण र मृत्युदर हवात्तै बढेको छ। निषेधाज्ञाले संक्रमण दर घट्नुको सट्टा झनै बढ्न थालेपछि सम्भावित जोखिम कम गर्न बन्दै गर्ने निर्णय प्रशासनले गरेको छ। लो एक साता झापा जिल्लामा कोरोना भाइरसको संक्रमण दर भत्तै बढेको हो। निषेधाज्ञा खुकुलो बनाउँदै लगेको प्रशासनले संक्रमणको दरमा कमी नआएपछि साउन 16 गते राति 12 बजेबाट एक साताका लागि जिल्ला पूर्ण रूपमा बन्द गर्ने निर्णय गरिएको छ। निषेधाज्ञाले संक्रमण दर घट्नुको सट्टा झनै बढ्न थालेपछि प्रशासनले बन्दै गर्ने निर्णय लिएको हो। एक साता अघि दैनिक 100 को हाराहारीमा संक्रमित थपिएका जिल्लामा अहिले दैनिक 300 हाराहारीमा पुगेको छ। झापामा हालसम्म कुल संक्रमितको संख्या 18,304 जना पुगेको छ भने 459 जनाको मृत्यु भइसकेको छ। यो पछिल्लो दिनमा हामी करिब परीक्षणको दायरा पनि हामीले बढाएका छौँ, किनभने हामी दैनिक 1000 भन्दा बढी चाहिँ व्यक्तिहरूको परीक्षण गरिरहेका छौँ र परीक्षणको दायरा बढ्दै गर्दाखेरि चाहिँ संक्रमण पनि बढी देखिएको स्थिति छ र यसले चाहिँ अब हिजो मात्रै पनि 6 जनाले ज्यान गुमाउनु भएको छ। मृत्युको संख्या पनि यहाँ पछिल्लो दिनमा चाहिँ यसरी नै भइरहेको स्थिति देखिन्छ। झन्डै 3 महिना निषेधाज्ञा जारी गरेको प्रशासनले 2 साता अघिदेखि जनजीवन खुकुलो बनाउँदै लगेको थियो। तर जनजीवन खुकुलो बनाएसँगै अहिले संक्रमणको दर तीव्र रूपमा फैलिएको छ। संक्रमणको दर बढ्दा अहिले अस्पतालमा कोभिडका बिरामीको चाप समेत बढ्न थालेको छ। अब अहिले अक्सिजन नलगाउनु पर्ने अथवा अरू कुनै कारणले गाह्रो नभइकन अस्पताल आउने क्रम अत्यन्तै कम भएको छ। हामी कहाँ जतिजना पनि कोभिडको बिरामी हुनुहुन्छ सबै जग्गा अक्सिजनमा हुनुहुन्छ। हामीलाई अक्सिजन बेडको चाहिँ अभाव हुन थालेको छ। तीव्र रूपमा बढेको कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणको मुख्य विकल्प खोप भए पनि सरकारले लक्षित वर्गमा पुर्याउन सकेको छैन। स्थानीय सरकारको फितलो व्यवस्थापनले खोप केन्द्र नै कोरोनाको हटस्पट बन्ने खतरा बढेको सरकारवाला निकायको भनाइ छ। संक्रमण रोकथामका लागि सरकारले तत्काल खोप उपलब्ध गराउनु पर्ने माग उद्योगी व्यवसायीले गरेका छन्। निजी क्षेत्रको व्यवसायीहरूलाई पनि खोपको प्राथमिकतामा नराखिनु चाहिँ यो दुर्भाग्यपूर्ण कुरा हो। बहुसंख्यक नागरिकलाई खोप नपुर्याउँदा परीक्षण र कन्ट्र्याक्ट ट्रेसिङ विस्तार नहुँदा तथा संक्रमितलाई आइसोलेसनमा व्यवस्थित गर्न नसक्दा संक्रमण दरमा कमी आएको छैन। तसर्थ यसलाई तत्कालै व्यवस्थित बनाउन आवश्यक देखिन्छ। झापाबाट सन्तोष नेउपानेको रिपोर्ट। अबको पालो एभिन्यूज एट बिजनेसको। एनएमबी बैंकले शेयर लगानीकर्तालाई लक्षित गरी विशेष सुविधायुक्त एनएमबी इन्भेस्टर सेभिङ्स बचत योजना ल्याएको छ। यो बचत खाता खोल्दा लगानीकर्ताले 5 वर्षका लागि निशुल्क डिम्याट र मेरो शेयर खाताको सुविधा पाउनेछन्। यस्तै निशुल्क आसवा, ओम्नी च्यानल र कनेक्ट आइपीएस मार्फत निशुल्क अन्तर्बैङ्क रकम ट्रान्सफर, निशुल्क मोबाइल बैंकिङ, डेबिट कार्ड र क्रेडिट कार्डको सुविधा पनि दिएको छ। त्यसबाहेक लगानीकर्तालाई एनएमबी क्यापिटलको सहकार्यमा पोर्टफोलियो म्यानेजमेन्ट सेवा र परामर्श सेवा प्रदान गरिने पनि बैंकले जनाएको छ।
शेयर बजार सोमबार पनि सामान्य रहेको छ। परिसूचक नेप्से 4 अङ्कले बढेर 3085 अङ्कमा पुगेको छ। बजार खुलेपछि केही समय बढेको बजारमा अल्पकालीन लगानीकर्ताले नाफा सुरक्षित गर्न खोज्दा फेरि घटेको देखिन्छ। सूचकमा सामान्य वृद्धि हुँदा कारोबार रकम 10 अर्ब 98 करोड 36 लाख रुपियाँ पुगेको छ। यस दिन अरुण काबेली पावरको सेयर कारोबार सर्वाधिक 37 करोड 75 लाख 47 हजार रुपियाँको भएको छ। सेयर मूल्य सर्वाधिक बढ्ने कम्पनीमा घलेम्दी हाइड्रो रहेको छ। यो कम्पनीको सेयर मूल्य 10% बढेको छ। नेपाल हाइड्रो र युनाइटेड इडी मिर्दीका सेयर धनीले भने सर्वाधिक 5% भन्दा धेरैले गुमाएका छन्। बजार सामान्य रहँदा बैंकिङ, फाइनान्स, इन्भेस्टमेन्ट, उत्पादन र लघुवित्त समूहको सूचक बढेको छ। विकास बैंक, होटल, जलविद्युत, बीमा, व्यापार लगायतका समूहका सूचक घटेका छन्। अबको पालो एभिन्यूज एट मौसमको। मनसुनी वायुको प्रभावले पछिल्लो 24 घण्टामा देशका धेरैजसो स्थानमा वर्षा भयो। आज राति पनि 7 प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।